प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भारतबाट अझै दैनिक 5,000 मानिस भित्रँदै नाकामा परीक्षण र होल्डिङ सेन्टर निर्माण भाषण मात्र। कर्णाली प्रदेशमा संक्रमित राखिएको नयाँ अस्पताल भवन चुहिन थाल्यो, पुरस्कार पाएका ठेकेदारकै काम गुणस्तरहीन। पाल्पामा अक्सिजन अभाव देखाउँदै अस्पतालले भर्ना नलिँदा बिरामीको बाटामै मृत्यु, पहुँचविहीनले शैय्या पाउने मुस्किल। र निषेधाज्ञामा विपन्न वर्गलाई हातमुख जोड्न धौधौ, बढ्दो बजार भावले थप शास्ति। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक निषेधाज्ञाका कारण तरकारी किसानले बेहोर्नु परेको समस्या बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। नेपालमा कोरोना संक्रमणको प्रमुख कारक भारतसँगको खुला सीमा बनेको छ। झापादेखि दार्चुलासम्मका नाकाहरूमा भारतबाट आउनेको परीक्षण तथा व्यवस्थापनमा चासो नदिने तर महामारी नियन्त्रणका लागि देशभर निषेधाज्ञा जारी गर्ने रणनीतिले महामारी अपेक्षित रूपमा नियन्त्रण हुन नसकेको हो। पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका सीमा नाकाबाट अहिले दैनिक सरदर 5,000 मानिस नेपाल भित्रिन्छन्। उनीहरूको कोरोना परीक्षण गर्ने हो भने अधिकांशको रिपोर्ट पोजिटिभ आउँछ। तर सीमानाकामा उनीहरूको सामान्य ज्वरो मापनपछि छाडिदिने गरिएकाले संक्रमण समुदायसम्म पुगिरहेको छ। प्रधानमन्त्री तथा सरकारका अन्य मन्त्रीहरूले सीमानाकामा अनिवार्य कोरोना परीक्षण र होल्डिङ सेन्टर बनाउने भनेर भाषण गर्ने र निर्देशन दिने काम गर्छन्। तर प्रधानमन्त्रीले नै भनेको कुरा लागू हुन नसक्दा अहिले हिमाली र पहाडी जिल्लाका बस्ती बस्तीसम्म संक्रमित बढ्दै गएका छन्। प्रत्येक गाउँपालिका, प्रत्येक टोलसम्म नै, समुदाय स्तरसम्म नै यो फैलिसकेको छ र यसलाई व्यवस्थापन गर्न अहिले निकै नै चुनौतीको विषय बनेको छ। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक वैशाख 16 गतेदेखि कैलालीबाट निषेधाज्ञाको सुरुवात गरिएको थियो। यसको प्रमुख उद्देश्य थियो महामारीको चेन ब्रेक गर्ने, तर परिणाम ठिक विपरीत भइरहेको छ। वैशाख 16 गतेसम्म 2,700 सक्रिय कोरोना संक्रमित रहेको प्रदेशमा त्यसको 17 दिनपछि सक्रिय संक्रमितको संख्या बढेर 11,500 हाराहारी पुगिसकेको छ। यो अवधिमा झण्डै 15,000 कोरोना संक्रमित थपिँदा 17 दिनमा नै 268 जनाको मृत्यु भएको छ। पहिलो लहरमा जसरी सीमानाकाको व्यवस्थापन भएको थियो, अहिले त्यस्तो हुन नसक्दा महामारी फैलिएको हो। पहिलो चरणको उसमा चाहिँ सबै पालिकाहरूले सीमानाकाबाट आफ्ना मान्छेहरूलाई लगेर एउटा क्वारेन्टाइनको व्यवस्था गरेको थियो। तर अहिले दोस्रो चरणमा त्यो गर्न सबैले भ्याएनन्, सकेनन्। जति भारतमा तीव्र गतिमा सङ्क्रमण हुँदै गयो त्यति त्यहाँ भएका नेपालीहरूमा सङ्क्रमण दर बढ्यो र उहाँहरू घर आउने क्रम पनि धेरै नै बढी भयो र जति मान्छेहरू घर आए प्रायः सबैजसो सङ्क्रमित भएर आए र उहाँहरूले घर जाँदा जुन सार्वजनिक सवारी साधनहरू प्रयोग गर्नुभयो, जुन जुन होटलहरूमा बस्नुभयो, त्यहाँ उहाँसित जुन सम्पर्क भएको थियो उहाँहरूले ती धेरै व्यक्तिहरूलाई पनि सङ्क्रमण गरेको छ। यसले गर्दा चाहिँ नि यो चाहिँ अहिले एकदम तीव्र गतिमा फैलिरहेको छ। तर अहिले पनि तीन तहकै सरकारको ध्यान महामारी नियन्त्रण गर्न निषेधाज्ञामा मात्रै सीमित छ, जसको प्रभाव सीमानाका व्यवस्थित हुन नसक्दा बढिरहेको संक्रमणको ग्राफले शून्य जस्तै बनाइदिएको छ। त्यसैले अस्पताल भरिभराउ र टोलटोलमा संक्रमण बढ्नुको प्रमुख कारक बनिरहेका सीमानाकामा परीक्षण र गाउँ गाउँमा क्वारेन्टिन बनाएर भारतबाट आउनेलाई 14 दिनपछि मात्रै समुदायसम्म पुर्याउने वातावरण बनाउनतर्फ सरकारहरूको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। कर्णाली प्रदेश अस्पतालको नयाँ भवनमा पछिल्लो समय ओपिडी र कोरोना भाइरस संक्रमितको उपचार सुरु गरिएको छ। म्यादभन्दा 6 महिना अगावै निर्माण सम्पन्न भएको भवनमा पानी चुहिने समस्याले अस्पतालका बिरामी र स्वास्थ्यकर्मीले शास्ति बेहोर्न बाध्य भएका छन्। बाहिरबाट हेर्दा चिटिक्क देखिने कर्णाली प्रदेश अस्पताल नयाँ भवनको भित्री भाग भने गुणस्तरहीन बनेको पुष्टि भएको छ। 1.5 वर्ष अघि भवनको जिम्मा लिएको प्रदेश अस्पतालले प्रयोगमा भने ल्याएको थिएन। तर पछिल्ला दिन कोरोना संक्रमणका बिरामी बढेसँगै सम्पूर्ण भवनका बलकहरू प्रयोगमा ल्याउन खोज्दा सिलिङबाट पानी चुहिने, विद्युतको वायरिङ, प्लम्बरिङ र फ्लोरिङमा थुप्रै समस्या देखिएका छन्। त्यति मात्रै होइन, एकसरे मेसिनमै पानी चुहिएर केही दिन प्रयोग गर्न नसकिएको र अहिले पनि गर्भपतन गराउने कक्षमा
पानी चुहिएकै कारण शय्या राख्न नसकिएको अस्पतालले जनाएको छ, जसले गर्दा बिरामी र स्वास्थ्य कर्मीले समस्या भोग्नु परेको छ। 2 हप्तादेखि हामीले यो भवनलाई प्रयोगमा ल्याउँदाखेरि भवनभित्र पानी चुहिने, त्यसपछि आएर चाहिँ टोयलेटहरू चाहिँ नि ब्लक भएर सबै चाहिँ नि के अरे त्यो फोहोरहरू चाहिँ बाहिर कोठामा चाहिँ भरिने, ठाउँ ठाउँको चाहिँ त्यो धाराहरू आफै टुट्ने, प्लम्बिङको कामहरू र बत्ती पनि ठाउँ ठाउँको चाहिँ नि अलि क्वालिटी नभएको चाहिँ नि। निर्माण कार्यको जिम्मा पाएको चितवनको आशिष कन्स्ट्रक्सनले 2073 माघमा करिब 42 करोड रुपियाँमा ठेक्का लिएको थियो। म्यादभन्दा 6 महिना अगावै 2076 साउनमा भवन हस्तान्तरण गरी पुरस्कृत बनेको निर्माण कम्पनीले गुणस्तरहीन सामग्रीको प्रयोग गरेको र प्रोफाइल राम्रो देखाउनकै लागि हतारमा भवन हस्तान्तरण गरेको स्थानीयको आरोप छ। त्यति बेलै भवन प्रयोगमा नल्याई 1.5 वर्षपछि प्रयोगमा ल्याउँदा निर्माण कम्पनी पन्छिने दाउमा छ। भवन निर्माणको सुपरिवेक्षण गरेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले निर्माण कम्पनीलाई मर्मत सुधारका लागि ताकेता गरिरहेको जनाएको छ। मर्मत सुधार गर्नका लागि चाहिँ हामीले निर्माण व्यवसायीलाई ताकेता गरिसकेका छौँ र उसले आएर नै तत्काल नै काम सुरु गर्ने भनेर हामीसँग प्रतिबद्धता गरिसकेको छ। जहाँसम्म लाग्छ 1-2 दिनमा नै काम सुरु हुन्छ। सामान्य अवस्थामा पनि बिरामीको भिड लाग्ने प्रदेश अस्पतालमा पछिल्ला दिनमा कोरोना भाइरस सङ्क्रमितको थेगी नसक्नु चाप छ। एकातिर बिरामीको भिडले ठाउँ अभाव भइरहेका बेला भवनको गुणस्तरहीन कामले थप बिरामी कहाँ राख्ने समस्या परेको छ। भवनका विभिन्न संरचनाको छिटो मर्मत सुधार गरी बिरामीको उपचारलाई सहज बनाउन सरकारवाला निकायको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अक्सिजन प्लान्ट पुरानो भएर उत्पादन कमी भएको र सिलिन्डर भर्न नपाएपछि पाल्पाका अस्पतालले कोरोना भाइरस सङ्क्रमित बिरामीलाई फिर्ता गरेका छन्। अक्सिजन सिलिन्डरले धान्न नसकेको भन्दै थप बिरामीको उपचार नगर्दा समस्या भएको छ। माथागढी गाउँपालिका कसेनीकी एक महिलालाई लुम्बिनी मेडिकल कलेजमा बेड नभएपछि पुनः फिर्ता गरेर गाउँपालिकाले बनाएको कोरोना अस्थायी अस्पताल लगे। अवस्था जटिल भएपछि पुनः लुम्बिनी मेडिकल कलेज ल्याउँदै गर्दा महिलाको बाटोमै मृत्यु भयो। पूर्वखोला गाउँपालिका जल्पाका एक पुरुषलाई पाल्पाका सबै अस्पतालमा बेड खोज्दा नपाएपछि गाउँपालिकाकै कोरोना अस्थायी अस्पतालमा लैजाने तयारी गर्दै गर्दा ज्यान गयो। यी केही उदाहरण मात्र हुन्। एम्बुलेन्स र निजी सवारी साधनले अस्पतालको गेट चाहर्दै बिरामीको ज्यान जाने गरेको छ। अस्पतालमा पहुँच हुनेका लागि मात्र बेड उपलब्ध हुने तर सर्वसाधारणले बेड पाउनै मुस्किल परेको छ। पहुँच हुनेलाई मात्रै अलिकति फोन सम्पर्क मात्रै भइरहेछ, तर जुन साधारण जनताहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै छ। यसले गर्दाखेरि सरकारले नै जस्तो अहिले चाहिँ सुनेको छ, अब प्राइभेटहरूमा पनि, प्राइभेट अस्पतालमा, सरकारी अस्पतालमा पनि जुन यो चाहिँ बेडहरू छैन, अक्सिजन छैन भनेछ। लुम्बिनी मेडिकल कलेजमा 500 बेड भए पनि 40 जना कोरोना सङ्क्रमितको मात्र उपचार गर्दै आएको छ। उसले अक्सिजनको अभाव जनाएर थप बिरामी भर्ना लिएको छैन। अक्सिजन प्लान्टले थेग्न नसक्ने र अक्सिजन सिलिन्डर भर्न नपाएपछि बिरामी भर्ना नलिएको हो। बेडको पनि समस्या छ, अक्सिजनको पनि हामीहरूलाई समस्या छ। बुटोल जानुपर्ने हुन्छ, पहाडी इलाकामा भएको हुँदाखेरि बाटोमा तमाम समस्याहरू आउन सक्छन्। गइसकेपछि हामीहरूले पहिला खाली सिलिन्डर लगाएर भोलि सिलिन्डर ल्याउने प्रक्रिया थियो। अहिले चाहिँ त्यो छैन। खाली सिलिन्डर लिएर गएर कुरेर बस्नुपर्ने र आफ्नो पालोमा चाहिँ त्यो भरेर ल्याउनु पर्ने हुँदाखेरि यता हाम्रो अक्सिजन प्लान्टले थेग्न नसक्ने अवस्थामा बिरामीहरूलाई समस्या हुन सक्ने छ। उपचारका लागि 159 बेड रहेको मिसन अस्पतालमा अक्सिजन प्लान्ट छ, तर अहिले बढीमा 26 जना कोरोना सङ्क्रमितको मात्र उपचार हुन्छ। कोभिडका बिरामीलाई 12 देखि 15 लिटरसम्म पनि अक्सिजन दिनुपर्ने भएकाले धेरै बिरामी भर्ना गर्न नसकेको जनाएको छ। हरेक मिनेटमा 162 लिटर अक्सिजन हाम्रो अहिलेको बिरामीलाई चाहिएको, किनभने 5-6 जनालाई एकदम धेरै अक्सिजन चाहिएको, 15 लिटरसम्म चाहिएको। अनि यदि हामी यो अक्सिजन प्लान्टको क्यापासिटी भन्दा बढी दिन्छ भने हरेक बिरामीको अक्सिजन घट्न त सक्छ। अनि यो 15 लिटर भएको मान्छेलाई यो एकदम खतरा हुन्थ्यो। सो अब हामी सकिसम्म मान्छेलाई राख्छौँ, तर एकदम गाह्रो छ। अस्पतालको गेटमा पुगेर एम्बुलेन्स र निजी सवारी साधन 2-3 घण्टा पर्खँदा समेत बेड पाउन सकेका छैनन्।
पाल्पा अस्पताल, रामपुर अस्पताल, मिसन र लुम्बिनी मेडिकल कलेजले ओपिडी बन्द गरेर ज्वरो क्लिनिक सञ्चालन गरेका छन्। गम्भीर कोरोना भाइरस संक्रमित अस्पताल पुग्दा माथिल्लो सेवा गर्ने अस्पतालमा लैजान सिफारिस गर्दै फिर्ता गर्ने र अस्पताल उपचार गर्नबाट उम्किने प्रयास गरेका छन्। पाल्पाको सबै अस्पतालमा यसैगरी बिरामीलाई भर्ना नलिने र गेटबाटै फिर्ता गर्ने हो भने बिरामीको ज्यान कसरी बचाउने? कान्तिपुर समाचारका लागि माधव बराल, तानसेन, पाल्पा। भौगोलिक रूपमा सबैभन्दा सुगम र आठवटै जिल्लालाई पूर्व पश्चिम राजमार्गले छोएको प्रदेश 2 मा गरिबीको अवस्था भने अत्यास लाग्दो छ। शिक्षा र स्वास्थ्यको अवस्था नाजुक रहेको कतिपय गरिब विपन्न परिवारको लकडाउनमा रोजगारी नपाएर मुखमा माड पाउने अवस्था छैन। दैनिक उपभोग्य सामग्रीको भाउ पनि आकाशिएका कारण गरिबहरू मारमा परेका छन्। मौतरीको पिपरा गाउँपालिकाको सहरवामा 50 वर्षीय लट्टा सदाको घर छ। सम्पत्तिको नाममा 6 धुर जग्गा मात्र रहेको यस परिवारमा चरम गरिबी छ। लकडाउनका कारण खेतमा मजदुरी समेत नपाएपछि 9 जनाको परिवारलाई हातमुख जोड्न समस्या छ। एक साँझ खाए छी, एक साँझ उपास रहल त खैली नहीं रहल त अब कथी करबै, कतऽ जेबै? कतौ त नहीं जेबै। काम नहीं भेटे? नहीं, अखन त काम लॉकडाउन ने नहीं मिली। जनकपुर जलेश्वर सडक खण्डको छेउमै रहेको सहरवाका मुसहर बस्तीको 100 घर परिवारको अवस्था लट्टा सदाको जस्तै छ। संक्रमण रोकथामका लागि स्थानीय प्रशासनले लकडाउनको अवधि थपिँदै गएपछि बजारमा दैनिक उपभोग्य सामग्रीको भाउ पनि आकाशिएको छ। एकातिर कमाई गर्न नसकेपछि हातमुख जोड्न समस्या छ भने अर्कोतर्फ तेल, मसाला, चिनी, हरियो तरकारी, आलु, प्याज लगायतको भाव बढेका कारण विपन्नहरू दोहोरो मारमा परेका छन्। कतु न काम धंधा लागदैन, कतु बाट बटोही में चले रास्ता पैरा चल दैन, गरीब मोरा चले दै छी से बाल बच्चा कतु दूधवा कमा के लती से बाल बच्चा के जीवन कटतै। राष्ट्रिय जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको 20.40% अर्थात् 54,04,154 जना मानिस प्रदेश 2 मा बस्छन्। त्यसमध्ये 28% मानिसको गरिबीको अवस्था लट्टा सदाको जस्तै छ। मठ मन्दिर र पोखरी सरोवर सौन्दर्यीकरणमा अधिकांश बजेट खर्चिन लागेको प्रदेश 2 सरकारले गरिब गुरुवाका लागि अहिलेसम्म राहतको कुनै कार्यक्रम ल्याएको छैन। PCMCC को बैठक छ, त्यसमा राहतको विषयमा मैले प्रस्ताव लगिरहेको छु र स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गरेर त्यस्ता चाहिँ गरिब निसायहरूलाई राहतको व्यवस्था मिलाउनु पर्छ भन्ने धारणा प्रदेश सरकारको छ। प्रदेश 2 मा कोरोना संक्रमणले सामाजिक स्तरमै भयावह रूप लिइसके पनि दलित तथा पिछडिएका बस्तीमा कुनै सावधानी अपनाइएको छैन। संक्रमणका कारण उपचार नपाएर एकपछि अर्कोले ज्यान गुमाउँदै गए पनि भौतिक दूरीको कुरै छाडौँ, खरिद गर्न नसक्ने गरिबका लागि मास्क, सेनिटाइजर र साबुन पानीको स्थानीय र प्रदेश सरकारले कतै व्यवस्था गरेको छैन। यस्तो अवस्थामा गरिब गुरुवाहरूको पहिचान गरी राहतका कार्यक्रम प्रदेश र स्थानीय सरकारले ल्याउनु अति आवश्यक नै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तरकारी खेतीलाई नै मुख्य पेशा बनाएका धादिङका किसान निषेधाज्ञाले बारीमै तरकारी रहँदा समस्यामा परेका छन्। कोरोना महामारीको पहिलो लहरमा लकडाउनको चपेटामा परेका उनीहरू यस वर्ष पनि उत्पादन लिने मुख्य सिजनमा निषेधाज्ञा भएपछि थप समस्यामा परेको गुनासो गर्छन्। तरकारी खेतीलाई नै आम्दानीको मुख्य स्रोत बनाएका धादिङका किसान निषेधाज्ञापछि पर्याप्त मात्रामा तरकारी बजारमा पठाउन नसकेको बताउँछन्। मुस्किलले बजार पठाएको तरकारीको पनि भाउ नआउँदा लगानी पनि नउठ्ने उनीहरूको गुनासो छ। निषेधाज्ञाका कारण ठुला सहर बजारसम्म तरकारी लैजानै समस्या रहेको र माग पनि धेरै नरहेको उनीहरूको भनाइ छ। घेराउलाई 22-25 देखि 35 रुपियाँसम्म अघिल्लो हप्ता पुगिरहेको थियो भने अहिले यो हप्तामा 20-22 रुपियाँ पनि बुझ्नलाई अलिकति गाह्रो भइरहेछ। लौका त झन् 10 रुपियाँ किलो हो, करेला 10 रुपियाँ किलो किसानले पैसा पाउन मुस्किल छ। बलबल दिन्छ। अब व्यापारीको हिसाब हेर्यो भने व्यापारीको भाडा उठ्दैन, खर्च उठ्दैन। गाडीवालाको हिसाब गऱ्यो भने गाडीले 15-20 दिन भयो, अब कहिले यहाँ बोकेको भाडा लिन पाएको छैन। त्यतिकै राति लाँदै फुर्दै फाल्दै आउँदै गरेको छ। स्थिति भयावह स्थिति छ। निषेधाज्ञा अघि काठमाडौँका तरकारी बजारबाट लौका, गोलभेडा, भेन्टा, करेला, घिरौँला लगायतका तरकारीको निकै माग हुने गरेको भए पनि अहिले हरियो तरकारीको माग
सहर बजारमा कम भएको र भण्डारण गरेर राख्ने क्षमता पनि आफूहरूसँग नहुँदा उत्पादित तरकारी बारीमै कुहिएर खेर जाने अवस्था रहेको उनीहरू बताउँछन्। 75 ठेक्का बुझाउनु पर्छ, मलौजी लाग्छ, लाख 1.5 लाख लाग्छ, त्यसलाई आम्दानी मूल नभइकन खेती आउँदैन। के गर्छ, मोरी चाहिँ हामी किसानी हो। धादिङमा मात्र 12,000 भन्दा बढी घर परिवार तरकारी खेतीमा संलग्न छन्। धादिङको 5800 हेक्टर जमिनमा तरकारीको खेती हुँदै आएको र यसमा 8,000 व्यवसायिक किसान संलग्न छन्। काठमाडौँ उपत्यकामा खपत हुने मध्ये 30% तरकारी धादिङबाट जाने गरेको तथ्याङ्क छ। हरेक वर्ष तरकारीको निर्यात गर्ने समयमा बारीमा नै कुहिएर खेर जान थालेपछि व्यवसायिक किसान पेसाबाट नै पलायन हुनुपर्ने हो कि भन्ने चिन्तामा छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेनीघाट, धादिङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष